यो संसारमा 7 अरब भन्दा बढी मान्छेको बसोबास छ। हरेक मान्छेको आआफ्नै सोच छ, इच्छा छ, आकांक्षा छ। कसैको सपना पूरा हुन्छ भने कसैको जिन्दगी नै सपनाको पछि दौडिँदै बित्छ। आज हामी तपाईँहरूलाई एउटा यस्तो युवक जो कलाकार बन्ने ठुलो सपना बोकेर नेपाली कलाकारिताको क्षेत्रमा प्रवेश गरेको छ, उसको बारेमा हामी तपाईँहरूलाई केही जानकारी दिँदैछौँ। हेरौँ उसको सोच, अनुभव अनि योजनाहरू कस्ता कस्ता छन्। नाम रमन बुढाथोकी, जन्मस्थान सगरमाथा अञ्चलको खोटाङ जिल्ला, जन्ममिति विक्रम सम्वत 2053 साल, बुबा भीम बुढाथोकी र आमा लक्ष्मी बुढाथोकी, एक दाई, 3 दिदीहरू र परिवारका कान्छो छोरा रमन। अब हेरौँ रमन बुढाथोकीको अनुभवहरू आफैबाट। नमस्ते, म रमन बुढाथोकी, मेरो घर सगरमाथा अञ्चल खोटाङ जिल्लामा पर्छ। म 2053 सालमा जन्मिएको हो। मेरो बुबाको नाम भीम बुढाथोकी, मम्मीको नाम लक्ष्मी बुढाथोकी र मेरो परिवारमा एकजना दाई हुनुहुन्छ, 3 दिदीहरू हुनुहुन्छ र म घरको कान्छो छोरा हो। बाल्यकालको अनुभव? मेरो बाल्यकाल चाहिँ सुखैमा बित्यो। सानोमा चाहिँ म धेरै चञ्चले थिएँ, साथीहरू पनि चञ्चले थिए। सानोमा धेरै चोरियो, धेरै कुटाइ खाइयो। टिफिन टाइममा चोर्न गइन्थ्यो, भोक लागेको हुन्थ्यो। अनि बाटोमा सुन्तलाहरू, अम्बाहरू, आँपहरू हुन्थ्यो, त्यस्तो कुराहरू देख्यौँ भने हामीले फलफुल चोर्न जान्थ्यौँ। साथीहरू पनि जाउँ भन्ने त्यस्तो हाम्रो बानी थियो। घरमा हाम्रो औषधि पसल थियो। बाबासँग सिरानी मुनि पैसा जहिले राख्नुहुन्थ्यो, त्यसमा चाहिँ मैले 5-10 रुपियाँ, 20-30 रुपियाँ गरेर म दिनको एक खेप जहिले म झिक्ने गर्थेँ। र बाबाको त्यतिखेर पिटाइ पनि खाइयो, सम्झाउनु पनि भयो त्यतिखेर। अनि त्यसपछि बाबाले मलाई मोबाइल किनिदिनु भयो। मोबाइल किनेपछि म त्यो मोबाइलतिरै मेरो ध्यान गयो। बुबाले मलाई सम्झाउँदाखेरि मैले बुबालाई भनेको थिएँ, बुबा मलाई मोबाइल किन्नु, म आजदेखि पैसा कहिले चोर्दिनँ पनि भनेर मैले बुबालाई भन्ने कुराहरू प्रस्ताव राखेको थिएँ। र बाबाले प्रस्तावलाई स्वीकार्नु पनि भयो र मलाई एउटा मोबाइल किनिदिनु भयो। मोबाइल किनिसकेपछि मैले त्यही गेमहरू खेल्ने अनि गीतहरू सुन्ने पनि गर्थेँ र मलाई सानोमा निखिल उप्रेतीको फाइटहरू धेरै हेर्ने पनि गर्थेँ। बाल्यकालको उमेरमा चाहिँ मेरो निखिल उप्रेती धेरै मेरो बेस्ट हिरो पनि हो। मैले सानोमा धेरै गीतहरू सुने, फिल्महरू हेरेँ, फिल्महरू धेरै हेरेँ र मैले जहिले पनि नेपाली फिल्ममा माया ममता गर्थेँ र मैले हिन्दी फिल्ममा त्यति चासो पनि गरिनँ, तर मैले फिल्म चाहिँ नेपाली मात्रै हेर्ने गर्थेँ। र म पनि बारीतिर जहिले एक्लै फाइटहरू उफ्रिँदै हिँड्दै नाच्दै हिँड्दै पनि गर्थेँ। मैले साथीहरूसँग धेरै फाइटहरू खेलेँ। पैसाको बाजी पनि हुन्थ्यो, त्यो बाजी जित्नको लागि भए पनि मैले त्यो फाइट जसरी पनि जित्नु पर्थ्यो र मलाई धेरै चोटहरू पनि लाग्ने गर्थ्यो। र हाम्रो औषधि पसल पनि थियो त्यतिखेर, मेरो बाबा गाविसको अयबा हुनुहुन्थ्यो र मैले बुबाले नथापाइकन औषधिहरू लाउने गर्थेँ र म फेरि साथीहरूको घरमा जान्थेँ। मलाई यस्तो चोट लाग्यो आज यस्तो यस्तो भन्दा म जहिले साथीहरूकै घरतिर जान्थेँ। मैले त्यति कामहरूमा त्यति ध्यान गरिनँ, काम म सानैदेखि गर्दिनथेँ। पढाइप्रति चाहिँ हल्का म इन्ट्रेस्ट दिन्थेँ अनि म कलाकारकै बारेमा मैले धेरै फिल्महरू हेर्ने गर्थेँ। पढाइको अनुभव? मैले निमावी तहको पढाइ पनि सकेँ र निमावी तहको पढाइ सकेपछि बाबाले मलाई काठमाडौँ पढाउन पठाउनु भयो र मम्मीले चाहिँ मलाई दिनु पनि भएन र मलाई पनि काठमाडौँ जाने रहर थिएन। साथीभाइहरू मिल्दो थिए। मैले त्यही गाउँको नजिकको स्कुलमा एडमिसन गरेँ र साथीहरू पनि नयाँ नयाँ भेटेँ र खुसी पनि लाग्यो। म एकदमै हर्षित भएँ साथीहरू नयाँ नयाँ भेट्दा फेरि र साथीहरूसँग रमाइला थिए, गेमहरू खेलिन्थ्यो, कहिलेकाहीँ रनिङहरू पनि गरिन्थ्यो। मेरो फ्यामिलीमा चाहिँ सबैजना आर्मीहरू भएको कारणले मलाई पनि आर्मी हुन धेरै रहर थियो, मलाई लाउरे हुन रहर भयो। त्यसपछि मैले सबैलाई इन्ट्रेस्ट दिएर अगाडि बढ्दै गएँ। मेरो साथीहरू पनि थुप्रै थिए,
भलिबल खेलिन्थ्यो केटी साथी भलिबल थुप्रे खेलिन्थ्यो केटी साथी धेरे थिए मैं एसएलसी 2070 साल में दिएको हो त्यसपछि म एसएलसी दिसकेपछि म धरान गए। भविष्यको योजना मैं 3 महीना को ग्याप में सी मैं धरान गई सके थुप्रे मौका पाएँ कलाकार को बारे में बुझने मौका र लौरी को बारे में धेरै कुराहरु सिके त्यस पछाडी ट्रेनिंग पनि थुप्रै गरे म त्यतिखेर होस्टेल बसे होस्टेल बसिसकेपछि यता एसएलसी को रिजल्ट पनि आयो म धरान चाहिँ लौरी बन्छु भनेर धरान आएको थिएँ तर म लौरीमा असफल भएँ। असफल भइसकेपछि मेरो ट्रेनिङलाई पनि निरन्तरता नै दिएँ र पढाइ पनि मैले धरानबाटै प्लस टू पास गरेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म भक्तपुरमा दाई भाउजूसँग बस्न थालेँ र अहिले म अभिनय पनि सिकिरहेको छु फाइट पनि सिकिरहेको छु र भक्तपुरमा कर्म डान्स सेन्टरमा म डान्स पनि सिकिरहेको छु र म एक दिन भविष्यमा सफल कलाकार बनेर देखाउनेछु र लाउरे बन्ने पनि मेरो ठुलो सपना हो। लाउरे भएँ भने पनि म कलाकारितालाई सँगसँगै अगाडि बढाउनेछु। गोपाल सरले मलाई कलाकारिताको बारेमा केही कुरा सिकेर बुझेर आउनुपर्छ भनेर मलाई सजेस्ट गराउनु भयो र उहाँसँग नै म अभिनय सिक्न थालेँ र अन्त्यमा मेरा अनुभवहरू युट्युब मार्फत हेरिदिनुहुने दर्शकहरू आफन्तहरू र शुभचिन्तकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र नयाँ आउने कलाकारहरूलाई केही कुरा बुझेर सिकेर मात्र आउनुहोला भन्न चाहन्छु र अन्त्यमा तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते दर्शकबिन, रमन बुढाथोकी जस्ता कयौँ युवा युवतीहरू आज भविष्यको खोजाइमा छन्। राम्रो कर्म गरौँ, राम्रै फल पाइन्छ। सिकेर बुझेर आएमा हरेक क्षेत्रमा सफलता पाइन्छ भन्न चाहन्छु। सकारात्मक सोचौँ, भविष्य उज्जवल हुनेछ। सबैको सपना साकार होस्। धन्यवाद। नमस्ते। यो संसारमा 7 अरब भन्दा बढी मान्छेको बसोबास छ। हरेक मान्छेको आआफ्नै सोच छ, इच्छा छ, आकाङ्क्षा छ।